रेडी भइसक्यो आज सिमसार मजाले फाल्यो आज खुच्चाले काट्ने काटिरहनु भएको छ उहाँको टन छ अनि यहाँनिर चाहिँ यसरी तोरी पनि फुलेको छ त्यो लिफ तोरी फुलो बारीमा भनेको चाहिँ यहाँ यो ठ्याक्कै कृष्णसारको फार्म हाउसमा छौँ हामी गाडी पनि त्यहाँ छ पर्सनल खोल्छ नि पर्सनल आफूले बनाएको हो नि सर तपाईँले केले कोदालाले खन्नुभयो कि यो कोदाला हो नि खन्ने त अरू केले गाडी ब्रेक फेल भएर बाटोबाट आयो भने चाहिँ डेन्जर छ है हो नि सर बुट लगाएर मात्रै जान सकिन्छ सर मात्रै जाँदा भने चाहिँ मेरो जुत्ता छैन अहिले हो के हुन्छ ठिक छ उहाँको सल्लाहलाई हामीले सिरोपर गर्दै मैले यसलाई साइड लगाएँ अब दुईतिर दुला भएर प्लास्टिक निकालेर एकतिर चाहिँ बाँध्नुपर्ने छ मुसाल सबै दुलो पाएर मुसाले खाएर चाहिँ यहाँ हामीले ठुलो यसरी बाँध्यो पनि पाल्नु भएको छ गाई चाहिँ कति छन् लैना दुने ए सबै जर्सी गाई बेच्नुहुन्छ कि हुन्न ए बेच दुध बेचेर चाहिँ कति कमाउँदै हुन्छ महिनाको आम्दानी ए के चाहिँ बेच्नुहुन्छ त बेच्यो मात्रै ए घिउबाट चाहिँ कतिको कमाउँदै हुन्छ घिउबाट निकै आउँदो रहेछ सर किनभने दुई केजी जति दिनमा बेच्न सकिँदो रहेछ भनेर दिनमा दुई केजी हामी सोचिरहेको छौँ सर ए राम्रै आम्दानी हुँदो रहेछ भनेपछि लोकल घिउ यो ओरिजिनल अरिजिनल छ भएपछि त यसको दाम पनि निकै नै हुन्छ होला बासना आउँछ सर गाईलाई के यही खुवाउनुहुन्छ कि अर्थकै गाई र मान्छेले एउटै हो अर्कै खानुहुन्छ ए गाईलाई चाहिँ पराल्छ अरे को ए लामी छाने फार्म यहाँ हाम्रो अर्को नेपालीको फार्मको मान्छे पनि हिँडेको देखियो कि यहाँ वस्तुभाव गरेर धेरैले यहाँ गरी खानु भएको छ ऊ त्यो पनि नेपालीकै हो त्यहाँ पनि नेपाली नै छन् हो यहाँको पनि नेपाली नै हो ऊ त्यहाँ चाहिँ गाई पाल्नु भएको छ कृष्ण सरले लनु गाई छन् अरे दुने गाई त्यो पनि हामी कुनै अर्को भिडियोमा देखाउँला आज भने चाहिँ हामी बेथु सम्बन्धी भिडियोमा केन्द्रित रहिरहेका छौँ र बेथु रोपेर यसरी गाई पालेर दुध घिउहरू बेचेर अमेरिकामा गरी खाइरहनु भएको हाम्रो कृष्ण खनाललाई चाहिँ आजको भिडियोमा प्रस्तुत गरेका थियौँ यहाँहरूलाई के कस्तो लाग्यो जिज्ञासाको रूपमा कमेन्टमा लेख्न नभुल्नुहोला र आगामी दिनहरूमा चाहिँ बेथु पकाएर खाएको समत भिडियो चाहिँ हामी उतार्ने प्रयास गर्दै अन्तिममा तपाईँलाई दुई शब्द के भन्नु छ अहिले चारैवटा शब्द भनिदिनु उहाँ अलिकति झाँकी मान्छे हुनुहुन्छ उहाँ आफ्नै हिसाबमा बग्न खोज्नुहुन्छ त्यो भएर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आगामी दिनमा अमेरिका आउनुहोस् बुट लगाएर यसरी बेथु काटेर तपाईँले जीविका पाल्न सक्नुहुन्छ भन्ने चाहिँ उहाँले उदाहरण दिनुभएको छ त्यति भन्दै हामी बेथुका बोरा बोक्दै अबला भने हामी लाग्दैछौँ घाम पनि मजाले आइकनिक समयमा लागेको छ मजाले एकदमै राम्रो देखिएको छ र उहाँले यो लगेर अन्तिममा हाल्ने गाडीदेखि चाहिँ यस्तो लगेर होइन त्यस्ता कुद्नेले खाँदैछ होइन अलिकति यो चाहिँ हाँस्य नै हुँदो रहेछ तर केही छैन त्यसमा किनभने आफ्नो घर वरिपरि रहेको सब्जी नखाएर के गर्ने होइन किन्नुभन्दा दबाई औषध गरेको दबाई के अरे दबाई खानु अथवा त्यस्तो औषध लागेको सब्जी खानुभन्दा यसरी मजाले आफ्नै टेस्टमा चढेर आएर बेथु काटेर जानु धेरै राम्रो दाइन्छ ल अब बाटो लाग्यो है त यही हो बेथुबारी